So hey guys, swagat chha tapailai all about electrical YouTube channel ma, and in this video we are at Ultrashine bhaneko chai hamro yaha Kuleshwor ma cha, ani yo this is basically wash garne thau ani tespachi graphene ceramic coating halne thau ho yo haina. Tara ma chai yaha Mahindra ko E200 ko shoot garna aeko thiyo khas. Duitai yaha just ceramic coating hune cha, tara Mahindra ko E200 ko video chai tapailai location ko channel ma dekhnu huncha, ani yo channel ma chai ma just नया टिलिक सेगवे E100 को कोटिंग के बारे में भन्नेछु भन्दा पनि इट विल बी अ बी रोल भिडियो अनि तपाईहरुलाई म जस्ट सबै कुरा डिस्क्रिप्सन चाहिँ टेक्स्ट मा लेखिदिन्छु. सो यो बिटवीन बिटवीन मा छ, कम्प्लिट पनि भएको छैन, हुँदैछ, अनि होप यु गाइस विल एन्जॉय इट. गो. क्या बवाल देखा यार, यहाँ को इन्वाइरोमेन्ट यस्तो राम्रो छ क्या, लाइक चारैतिरबाट ब्ल्याक कलर रहेछ नि त. सो यो रिफ्लेक्सन खासै धेरै हुँदैन, सिलिङको रिफ्लेक्सन, त्यही भएर एज यु क्यान सी गाइज, ओ माई गड, मेरो मिरर देखिरहेछ, हेलो. सो कोटिङ चाहिँ फाइनल सकिसकेछ, अनि बेस कोट र टप कोट सबै लगाइसकेर अब चाहिँ 12 आवर्स जति यतिकै छोड्नुपर्ने रहेछ. लगभग कति डिग्री हेर न 22 डिग्रीजको टेम्परेचरमा 12 आवर्स जति छोड्नुपर्ने रहेछ यसलाई. 22 है, कति थाहा छैन, तर जस्ट छोड्नुपर्ने रहेछ. अनि अब भोलि बिहान चाहिँ ट्याक्क 10 बजे आएर यहाँ कलेक्ट गर्न मिल्ने रहेछ. सो जस्ट यहाँ आएर यो लगायो भने चाहिँ मजाले हुन्छ नि, खतरा लाइफ टाइमसम्मको लागि अति नै बब्बाल त्यो साइनिङ हुन्छ क्या गाइस, एज यु क्यान सी. अब यसलाई यतिखेर मात्र होइन कि, अब अरू बेला पनि अलिकति फोहोर हुने बित्तिकै सट्ट पानी हाल्यो अनि राम्रो सफ्ट कपडाले सट्ट पुज्दिएपछि फेरि यस्तै हुन्छ क्या. व्याक्स साइज केही लाउनु पर्दैन, सो व्याक्स इज नट गुड है. तर यहाँ हेर्नु न, ल यार ठ्याक्कै सानसानो डिटेल्स पनि देखिरहेको क्या, कस्तो दाम देखिरहेको छ. झन् यो ब्लू कलर झन् अझ दामी देखिरहेको छ, मैले रेड कलर नलिएर ब्लू कलर दिनु भन्ने रहेछ. सब पुरै रिफ्लेक्सन देखिरहेछ यार, तपाईँ पनि देखिरहेछ पछाडि. एप्रोक्सिमेटली 10 आवर्स लेटर. सो गाइस 12 घन्टा चाहिँ कम्प्लिट भइसकेको छ होइन, अनि 12 घन्टापछि यसमा हाइड्रोफोबिक भन्ने छुट्टै लेयर आउने रहेछ. सो त्यो हाइड्रोफोबिक लेयर लगाइसकेपछि त्यो चाहिँ मेरो बेस्ट पार्ट किन हो भन्दाखेरि, अब चाहिँ यो स्कुटरमा यदि हामीले पानी छाप्यो भने करकलाको पात जस्तो बगेर जान्छ क्या त्यो पानी. त्यो पनि अब एकछिनमा टेस्ट गरौँ न. अनि अब सरस्वती हेर्नुपर्दाखेरि चाहिँ अति नै सेक्सी देखिरहेछ है, सेक्सी स्कुटरमा आज टलक्क पाऱ्यो भने क्या सेक्सी देख्नु रहेछ. सो यसको चाहिँ आज फोटोसुट पनि हुनु लाग्छ क्या, लाइक हेर्नु न यो ठाउँमा तपाईँसँग सेगवे छ भने होइन, तपाईँहरूले यो ठाउँमा याद गर्नु कि यो यति पार्ट अनि यति पार्टमा होइन, एकदमै धेरै स्क्र्याच गर्ने ठाउँ हो कि यो, किनकि हामीले युजली त्यो कपडाले पुस्ने ठाउँ हो नि त यो. सुरुमा देख्ने बेला सुरुमा ड्यासबोर्ड देखिन्छ अनि यो देखिन्छ. सो त्यही भएर कपडाले सुरुमा पुसेर अनि त्यो धुलो भएको बेलामा पुस्यो भने चाहिँ त्यो अलरेडी त्यो माइनर माइनर स्क्र्याचहरू लाग्ने रहेछ कि, त्यसले गर्दा पछि पछि एकदमै नराम्रो देख्छ. इफ तपाईँसँग सेगवे छ भने तपाईँहरूले स्योर यो नोटिस गर्नुहुन्छ होला. अनि यदि नोटिस गर्नुहुन्न भने चाहिँ त्यो अलिकति अँध्यारमा लगेर टर्च पालेर हेर्नु, ठ्याक्कै त्यो एकदमै धेरै नराम्रोसँग त्यो स्क्र्याच भएको देखिहाल्छ कि. सो यसमा चाहिँ के देखाएको छैन त्यस्तो, र अब चाहिँ यस हामी अब के उपद्रव त गर्नै पऱ्यो होइन, त्यही भएर मैले यहाँ पानी लिएर आएको छु. यहाँको दाइहरूलाई चाहिँ थाहा छैन, अनि यहाँ सायद पानी पोख्यो भने केही फरक पर्छ होला, तर कोही छैन यहाँ. कोही नभएको बेलामा चाहिँ हाइड्रोफोबिक टेस्ट गरौँ होइन, अनि कस्तो हुने रहेछ हाइड्रोफोबिक भनेको चाहिँ म तपाईँहरू देखाउँछु है त. सो पानी छ यहाँ, अब यसलाई यसरी पानी हेरौँ. ओके, सो यस्तरी बगेर जान्छ है गाइस. अब यति जुन पार्ट बाँकी छ नि त्यो पनि अब चलाइरहेको बेलामा स्पिडले उडेर जान्छ क्या,
यदि एकदमै नराम्रै बाटो छ भने नराम्रो हिले लाछ भने त उड्दैन तर युजली त्यो जुन रेन वाटर हुन्छ नि त्यो रेन वाटर यसरी छ्याप्यो भने चाहिँ सरेर भगाइजान्छ कि अर्को लाग्यो पार्ट जस्तो ए एज यु क्यान सी होइन यस्तो रमाइलो छ कि यो पार्ट चाहिँ झन् अझ सरेर त्यो एक्सिलरेसन हाई गरेर चलायो भने त पुरै यो उल्टो डिरेक्सनमा उडेर जान्छ क्या सो एकदमै राम्रो लाग्यो मलाई त्यो सो त्यति नै हो अब यदि यो ग्राफिन सेरामिक कोटिङ गऱ्यो भने चाहिँ जस्तो तपाईँहरूलाई लङ लास्टिङको लागि फाइदा भयो क्या अब पछि गएर स्क्रचेसहरू भइहाल्यो भने न माइनर स्क्रचेसहरू भइहाल्यो भने पनि यहाँ अल्ट्रासाइनमा चाहिँ 6 months जतिको ड्युरेसनमा सर्भिसिङ गर्नुपर्ने हुन्छ प्लस सर्टेन टाइमको लागि वारेन्टी पनि हुने रहेछ यसको ग्लसको वारेन्टी अनि यदि तपाईँहरूको चाहिँ यस्तै खालको स्कुटर छ ग्लसीवाला ग्लसी पेन्टवाला स्कुटर छ भने चाहिँ यु क्यान अलवेज कम हियर अनि यु क्यान अलवेज डु कोटिङ सो प्राइसिङको कुरा गर्ने हो भने चाहिँ यसको लाइक बडीमा कति धेरै कोटिङ युज हुन्छ कति धेरै अमाउन्टमा युज हुन्छ त्यही अनुसारले प्राइसिङ डिफर हुन जान्छ अनि युजली चाहिँ प्राइसिङ 10,000 जति पर्न जाने रहेछ यस्तो खालको स्कुटरको लागि अनि यदि तपाईँहरूको सेग्वे छ पर्सनली सेग्वे नै छ भने चाहिँ यहाँ उहाँहरूले 20% डिस्काउन्ट दिनुहुन्छ सर्टेन टाइमको लागि अल्ट्रासाइनमा आएर मेरो सेग्वेको स्कुटर हो भनेर मात्र भनिदिनु भयो भने यु विल गेट 20% डिस्काउन्ट अनि नर्मली तर यस्तो खालको कोटिङहरूमा चाहिँ अलि महँगै पर्न जान्छ होइन अनि स्कुटर हेरेर बाइक हेरेर हुन्छ क्या अनि प्लस त्यो म्याट पेन्टिङ भएको बाइकमा चाहिँ खासै धेरै रेकमेन्ड म गर्दिनँ किनभने त्यो यो भनेको कोटिङ भनेको ग्लसको लागि मेन भनेको ग्लसको लागि अनि त्यो अल्ट्राभायोलेट रेहरू आउँछ नि सनको अनि त्यसले गर्दा चाहिँ पछि गएर यस्तो उडाइदिन्छ क्या रङहरू उडाइदिन्छ त्यसलाई बचाउनको लागि भनेर माथिबाट लेयरिङ गरे हो अनि माइनर स्क्रचेसहरूबाट बचाउनको लागि हो सो त्यही नै हो अब चाहिँ म क्लट फोटोसुट हान्छु अनि तपाईँहरूले यो भिडियो हेरेर आफ्नो बाइकलाई कोटिङ गर्न मन लागेको छ भने चाहिँ अल्ट्रासाइन अटो डिटेलिङ भनेर हाम्रो कुलेश्वरमा छ सो यु गाइज क्यान अलवेज कम हियर अनि मजाले आफ्नो स्कुटर या बाइकलाई मजाले स्कुटर बाइक मात्र होइन गाडीलाई पनि मजाले कोटिङ गर्न सक्नुहुन्छ अनि पर्सनली म के तपाईँहरूलाई रेकमेन्ड गर्छु भन्दाखेरि यदि तपाईँहरूको ब्ल्याक कलरको गाडी बाइक या भेहिकल कुनै छ भने चाहिँ ब्ल्याक कलरको लागि चाहिँ त्यो पर्फेक्ट हुन्छ क्या किनभने ब्ल्याक कलरमा चाँडै स्क्रचेसहरू देखिहाल्छ चाँडै फोर जस्तो देखिहाल्छ नि त सो त्यही भएर ब्ल्याक कलरको लागि चाहिँ स्पेसली रेकमेन्डेड नत्र अरू जुन घरमा पनि लाउनुहुन्छ सो थ्याङ्क यू फर वाचिङ टु दि एन्ड तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने यस्तै दामी दामी भिडियोहरूको लागि यो च्यानल हेर्दै गर्नुहोला र सी यु गाइज इन द नेक्स्ट भिडियो थ्याङ्क यू एन्ड टेक केयर